Hello and namaste everyone. It's me Roshan Gawatraj aka Ride with me. आज चाहिँ म चाहिँ धेरै दिन भयो बाइक पनि सफा नगरेको, त्यस कारणले बाइक सफा गरेर राखौँ। बाइक चाहिँ सफा गर्नुपर्छ। अब हामी चाहिँ दिनदिनै नुहाउँछु भनिसकेपछि बाइकलाई पनि त नुहाइदिनु पर्यो हैन र। त्यही भएर आज मेरो बाइकको पासिङ डे। लकडाउन अब बिस्तारै खोलिसकेको काठमाडौँमा। आजको यो भिडियो चाहिँ एकदम सर्ट हुन्छ। त्यसको वास हान्ने हो। हाम्रो टोलमा त्यो मैले हल्का वास हानिराख्ने ग्यारेजमा जानु लाग्यो। अब त्यही हो, त्यहाँ जाने बाइक वास हान्ने, घर फर्किने। हेर्नु ल जालपचोकको स्थिति हेर्नु त, लकडाउन हो कि के हो थाहा छैन। सोसल डिस्टेन्सिङ मेन्टेन कोही भएको त ल होइन, डिस्टेन्स मेन्टेनै छैन। अब खुले पनि डिस्टेन्स मेन्टेन गरेर यताउति गर्नुपर्छ कि होइन, व्यापार नगर्नु त होइन। अब हाम्रो पनि पसल छ है, हामीले अहिलेसम्म खोले छैन, तर खोले पनि डिस्टेन्स मेन्टेन गरेर खोल्नुपर्छ नि त। यो रोग फेरि कस्तो भन्दाखेरि आफूलाई लाग्यो, अब भोलि चाहिँ अब घर परिवारलाई पनि भेट्न नपाउने है, आफ्नो फ्रेन्ड्सहरूलाई कसैलाई पनि भेट्न पाउँदैन कि लाग्यो, छुन पनि पाउँदैन आफ्नो फ्यामिलीले। एकदम नराम्रो रोग हो। त्यही भएर आफूले ख्याल आफै गरेर है एकदम राम्रोसित ध्यान दिनुपर्छ। कतै गइहाल्यो भने पनि एकदम सोसल डिस्टेन्स मेन्टेन गरेर जानुपर्छ। त्यही हो। ल यहाँको ग्यारेज बन्द है त, कहाँ जाने होला त, जताततै बन्द। कता जाने यतातिर खासै नजिक यता जालपचोकतिर म बसे पनि हाम्रो पसल चक्रपततिर हो कि त्यही। अब म त्यही चक्रपततिरैको धेरै थाहा, यतातिरको थाहा होइन। ग्यारेज अब खोज्नुपर्छ। ग्यारेज खोज्ने कता यता यो फ्लोरोसेन्ट स्कुलनिर त मैले ग्यारेज भयो जस्तो लाग्थ्यो। त्यहाँ खुल्ला छ कि बन्द छ भन्ने कुरा। खुल्ला रहेछ नि त, त्यही वास हानिदिने हो कि अब के हुन्छ। घर वास हान्नु त हुन्छ अरे, घर वास हाल्यो फेरि त्यस्तो ग्यारेजमा जस्तो त्यो गनहरू हुँदैन नि त। त्यो त्यस्तो मलाई फेरि सेटिस्फ्याक्सन भयो जस्तो फेरि लाग्दैन कि घर वास हान्दाखेरि। ल है त यहाँ चाहिँ एउटा रहेछ के अरे, को हो दाइ त, यहाँको दाइ को हो वास हानिदिनुको दाइ? ल फेरि बाइक धोइसकेपछि फेरि अब यस्तो गर्ने मन लाग्दैन क्या, यस्तो हिलो धुलोमा चलाउने मन लाग्दैन। के गर्ने, नेपालको बाटो यस्तै हो, चलाउनुपर्छ, बाध्यता छ। जहाँ मैले पहिला बाइक वास हान्थेँ त्यहाँ अब खुलेर हुन्छ, त्यहाँ बबाल वास हान्थेँ के अरे, केही छैन। लकडाउन बेला यति भयो नि, भइहाल्यो नि, यति यसै ढुक्क हो।
आजको भ्लग एकदम सानो भयो, केही छैन, लकडाउन बेला त्यस्तै हो ल। थ्याङ्क यू फर वाचिङ अ भिडियो, सी यू सुन इन द नेक्स्ट भिडियो, बाई बाई, टेक केयर।